अर्ब 80 करोड जिमेल प्रयोगकर्ताहरूले गुगलले चेतावनी व्यवस्था गरी खाता पूर्ण रूपमा बन्द गर्दै के हो यसबारेमा आज तपाईँहरूले जानकारी गराउँछु। भिडियोलाई सेयर गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल्थिस्नु होला, लाइक गर्नु होला, भिडियोलाई सन्तोष पे गर्नु होला। आउनुहोस् भिडियोतर्फ। विश्वभरका 1 अर्ब 80 करोड जिमेल प्रयोगकर्ताहरूलाई गुगलले तत्काल आफ्नो खाता सुरक्षित गर्न चेतावनी जारी गरेको छ। यो चेतावनी व्यवस्था गरेमा खाता पूर्ण रूपमा ब्लक हुन सक्ने खतरा रहेको कम्पनीले बताएको छ। गुगलले आफूलाई थप कडा बनाउन 2 चरण प्रमाणीकरण अनिवार्य गरेको छ। भनेको मतलब 2 फ्याक्टर अथेन्टिकेसन अन गर्नुपर्छ। यसमा पासवर्डसँगै स्मार्टफोनमा प्राप्त हुने सन्देश प्रमाणीकरण एप वा भौतिक सुरक्षा साँचोको आवश्यक पर्नेछ। गुगलले प्रयोगकर्ताहरूलाई खाता विशिष्ट इमेल र लगइन सूचनाहरू पठाउन थालेको छ, जसमा 15 देखि 30 दिनको समय सीमा तोकिएको छ। यो कदम बढ्दो स्क्याम वा फिसिङ र नक्कली इमेलहरूको समस्यालाई नियन्त्रण गर्न चालेको हो। गुगलको कृत्रिम बुद्धिमत्ताले यस्ता खतरनाक इमेलहरू धेरै हदसम्म रोके पनि साइबर अपराधीहरूले अपनाइरहेका छन्। हालैको एक अध्ययनले 60% भन्दा बढी अमेरिकी प्रयोगकर्ताहरूले अनलाइन घोटालाको वृद्धि अनुभव गरेको र 1/3ले डेटको सामना गरेको देखाएको छ। यो परिवर्तनले व्यक्तिगत व्यवसाय वा युट्युब र एन्ड्रोइड खाता व्यवस्थापन गर्ने सबै जिमेल प्रयोगकर्तालाई असर गर्नेछ। गुगलको निर्देशनलाई व्यवस्था गरेमा खाता ब्लक हुन सक्छ, जसले तपाईँको डिजिटल जीवनमा गम्भीर असर पर्न सक्छ। जिमेल जब केवल इमेल मात्र नभई गुगल डक्स, क्यालेन्डर, स्मार्ट होम उपकरण, ब्याङ्क खाताहरूसँग पनि जोडिएको छ। तपाईँले तत्काल गर्नुपर्ने कामहरू 2 चरण प्रकरण सक्रिय गर्नुहोस्। आफ्नो खाताको सुरक्षा सेटिङहरूमा गएर 2 चरण प्रमाणीकरण सक्रिय गर्नुहोस्। सन्देश प्रमाणीकरण एप वा सुरक्षा साँचोको विकल्प यो 1 मा हो। 2 मा तपाईँले कम सुरक्षित एपहरू बन्द गर्नु। नाम र पासवर्डको सट्टा गुगलको 0 प्रणाली प्रयोग गर्नुहोस्। यो टोकन आधारित सुरक्षित लगइन हो, जसलाई धेरैजसो आधुनिक एपहरूले समर्थन गर्छन्। अर्को छ रिकभर जानकारी जाँच गर्नुहोस् अथवा स्क्याम अफ इमेल र फोन नम्बर अत्यावधिक राख्नुहोस्। खाता लक भएमा यो जानकारीले तपाईँको समय झन्झट बचाउन सक्छ। यो किन महत्त्वपूर्ण छ? ह्याक भएको जिमेल खाताले तपाईँको व्यक्तिगत तस्बिर, कामका फाइदाहरू र अन्य संवेदनशील जानकारीहरू ह्याकरको हमला पुर्याउन सक्छ। कतिपय प्रयोगकर्ताले वर्षौँ पुराना इमेल र ब्याकअप गुमाएका घटनाहरू समेत बाहिर आएका छन्। यस्ता जोखिम रोक्न गुगलले कठोर कदम चालेको छ। अक्टोबर 2023 देखि गुगलले व्यावसायिक इमेलहरूलाई विशेष सुरक्षा उपायहरू अपनाउन निर्देशन दिएको थियो। यी उपायहरूले सन्देशहरूलाई वास्तविक छन् भनी सुनिश्चित गर्छ। अब गुगलले सबै प्रयोगकर्तालाई खाता सुरक्षालाई थप बलियो बनाउन बाध्य बनाउँदैछ। आफ्नो खाता सुरक्षित गर्न गुगलको आधिकारिक वेबसाइटमा गएर तत्काल कदम चाल्नुहोस्। ढिलाइ नगर्नुहोस्, डिजिटल सम्पत्ति जोखिममा पर्न सक्छ भनेर गुगलले एउटा न्यू अपडेट गरेको छ। साथीहरू, तपाईँले मेन कुरा हेरेर भन्न खोजेको भनेको तपाईँले 2 फ्याक्टर अथेन्टिकेसन एउटा त्यो गर्नुपर्छ। अर्को कुरा भनेको तपाईँले रिकभरको लागि जस्तै तपाईँले अर्को जिमेलहरू राख्नु पर्यो रिकभर गर्नुको लागि। यदि तपाईँको खाता ब्लक अथवा त्यस्तो अवस्थामा तपाईँले सजिलै रिकभर पनि गर्न सक्नुहुन्छ। थाहा पाइहाल्नु हो साथीहरू, पक्कै पनि हो तपाईँहरूलाई काम लाग्न सक्छ यो टिप्स।